श्री गुरुचरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री पुरुषोत्तमाय नमो नमः। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमिड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं भजामि। श्रीमद्गुरुं नित्यमहं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। नौमि नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमं। सराधं पुरुषोत्तमं। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़िद्युत विनंदित पीताम्बरधारी उन्हीं श्री राधा कृष्ण का चरण में सतत वंदना गर्दै परम गुरु का चरण में वंदना गर्दै साथै उन्हीं भगवान श्री पुरुषोत्तम परब्रह्म परमात्मा का चरण में बारंबार प्रार्थना गर्दै वंदना गर्दै सतत कोटि नमन गर्दै पीटी शान्तिराम नेपाल यो युट्युब चैनल को माध्यम द्वारा देश विदेश में रहेर पनि भिडियो को माध्यम द्वारा दर्शन गरेर हेरेर सुनेर मन पराएर शेयर गरिदिनु हुने, लाइक गरिदिनु हुने, कमेन्ट गर्नुहुने सम्पूर्ण भक्त सज्जन महानुभावहरुमा म पण्डित शान्तिराम नेपालको तर्फबाट सबैजनालाई राधे कृष्ण भनेर टक्र्याउन चाहन्छु र हजुरहरुको जीवन मंगलमय रहोस् यही कामना पनि परमात्मा भगवान श्री हरिसँग उनी परम पुरुष परमात्मा भगवान श्री आशुतोष भोलेनाथ पशुपतिनाथ र पुरुषोत्तम भगवानसँग बारम्बार यही कामना गरिरहन्छु। र आजबाट पुरुषोत्तम मास प्रारम्भ भएको छ। 2080 सालको पुरुषोत्तम मास 80 सालमा परेको छ। 2 वर्ष 8 महिनादेखि उता पुरुषोत्तम मास पर्दछ जहिले पनि र पुरुषोत्तम मास 32 महिना पश्चात पुरुषोत्तम मास आउने गर्दछ जसलाई मलमास भन्छौं हामी र 13औं महिनाको रूपमा आउने गर्दछ र यसपालि पनि अति सुन्दर पुरुषोत्तम मास परेको छ र यो पुरुषोत्तम मास यसपालि प्रारम्भ भएको छ श्रावण महिनामा र श्रावण महिनाको 2 गतेबाट लिएर 31 गतेसम्म पुरुषोत्तम मास रहनेछ। 1 महिनाभरि पूर्णतया यो पुरुषोत्तम मास रहेको छ र पुरुषोत्तम मास यता तारिखमा भन्नुपर्दा चाहिँ जुलाई 18 तारिखबाट जुलाईको 18 तारिखबाट अगस्त 16 तारिखसम्म पुरुषोत्तम मास रहेको छ र 1 महिना पुरुषोत्तम मासको व्रत गर्ने विधि रहिआएको छ र यो पुरुषोत्तम महिनामा पुरुषोत्तम महात्म्य कथालाई कसैले श्रवण गर्दछ यदि भनेदेखि ठुलो पुण्य फल प्राप्ति हुने गर्दछ र पुण्य फल प्राप्ति हुन्छ र अर्को कुरा हाम्रा मनोवाञ्छाहरू परिपूर्ण हुन्छन्। भगवान पुरुषोत्तम श्री कृष्ण चन्द्र राधा कृष्ण प्रसन्न भएर हाम्रा जीवनमा धन धान्य ऐश्वर्य सुख आनन्द सद्भक्ति छरिदिनुहुनेछ। हाम्रो जीवन धन्य हुन्छ र यो पुरुषोत्तम मास महात्म्यको कथा
आजबाट हामी प्रारम्भ गर्दैछौँ। आज पहिलो अध्याय रहेको छ र हजुरहरू सबैले यो श्रवण गरेर पुण्यको भागी बन्नुहुनेछ र भगवान पुरुषोत्तमको भक्ति हजुरहरू सबैजनालाई प्राप्त हुनेछ भन्ने आशा पनि गर्दछौँ। र आजबाट हामी पुरुषोत्तम मास महात्म्य कथा प्रारम्भ गर्दैछौँ र सर्वप्रथम पुरुषोत्तम मास महात्म्यको एक अध्याय कथा, आज एक अध्याय, भोलि एक अध्याय गर्दै गर्दै हामी एक महिनाभरि एक अध्याय कथा श्रवण गरेर पुण्यको भागी बन्नेछौँ। बिहानको समयमा ठिक 6 बजे हजुरहरूका मोबाइलमा पुरुषोत्तम मास महात्म्य कथा आइपुग्नेछ। हजुरहरूले श्रवण गरेर अनि त्यसलाई कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ अनि त्यस पश्चात हजुरहरूले सेयर पनि गरिदिनुहुनेछ र कतिले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुनेछ र यो अकिञ्चनलाई माया गरिदिनुहुनेछ भन्ने यिनै कामनाका साथमा र आउनुहोस् अब हामी आजबाट पुरुषोत्तम मास महात्म्य कथा प्रारम्भ गर्दैछौँ र सबैजनालाई भगवान पुरुषोत्तमको कृपा बनिरहोस् यही कामना पनि गर्दछौँ। र अब हामी प्रारम्भ गर्छौँ पुरुषोत्तम मास महात्म्य। अथ पुरुषोत्तम मास महात्म्यम्। प्रथमोऽध्यायः। श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजन वल्लभाय नमः। पुरुषोत्तम मास महात्म्यलाई प्रारम्भ गर्नु पूर्व सर्वप्रथम यहाँ मङ्गलाचरण गरिएको छ। मङ्गलाचरण भनेको के हो भन्दा मङ्गलम आचरणम यस्य स मङ्गलाचरणम। मङ्गलमय भगवानको स्मरण गरेर कुनै पनि कार्यलाई प्रारम्भ गर्नु नै मङ्गलाचरण हो। हाम्रो वैदिक सनातन धर्ममा 3 चोटि मङ्गलाचरण गर्ने विधि रहिआएको छ, आदि मध्य र अवसानमा। त्यो अनुरूप आज यहाँ मङ्गलाचरण गर्ने गरिन्छ। मङ्गलाचरणका धेरै विधाहरू रहेका छन् र यस विषयमा हामी कुनै दिन फेरि चर्चा गरौँला। र सर्वप्रथम यहाँ मङ्गलाचरण गरिएको छ। वन्दे वन्दारु मन्दारम वृन्दावन विनोदितं दिनं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतं। वन्दे वन्दारु मन्दारम। उनै उनै परमब्रह्म परमात्मा भगवान श्री वृन्दावन बिहारी, जो वृन्दावनमा निरन्तर भ्रमण गर्ने परब्रह्म परमात्मा भगवान श्री कृष्ण, जो वृन्दावनका कलानाथ हुनुहुन्छ, सबैका नाथ स्वरूपमा विद्यमान हुनुहुन्छ, यस्ता पुरुषोत्तम भगवान जसका लीला कर्म व्यवहार अद्भुत रहेका छन्, यस्ता अद्भुत परब्रह्म परमात्मा भगवान श्री पुरुषोत्तमलाई म बारम्बार प्रणाम गर्दछु। यो मङ्गलाचरण गरिएको छ यसरी। र नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य, उनै भगवान श्री नारायणलाई प्रणाम गर्दै, नरमा उत्तम अर्जुनजीलाई प्रणाम गर्दै, सरस्वती देवी र व्यासजी सबैलाई प्रणाम गर्दै, जय जयकारको घोष गर्दै गर्दै उनी भगवान पुरुषोत्तमका चरणमा प्रारम्भ गर्दै प्रणाम गर्दै अब पुरुषोत्तम मास महात्म्यलाई प्रारम्भ गर्न चाहनुहुन्छ। श्रावितं नारदं पूर्वे नारायण तपस्विना पुरुषोत्तम मासस्य महात्म्यं श्रावयामि वा। यहाँ सुतजी भन्नुहुन्छ उनी परब्रह्म परमात्मा भगवान श्री नारायणले नारदजीलाई बताउनु भएको, नारदजीले प्रश्न गर्नुभयो र नारायणले उत्तर दिनुभएको यो पुरुषोत्तम मास महात्म्यको कथा म हजुरहरूलाई श्रवण गराउँछु है अब भन्नुहुन्छ। र त्यस पश्चात यहाँबाट प्रारम्भ हुन्छ। नैमिषारण्यमा जग्मो मुनय सत्रकाम्यया आशितो देवल पैल सुमन्तो पिप्पलायनः। नैमिषारण्यवासी ऋषि मुनिहरू, जो धेरै धेरै ऋषिहरू हुनुहुन्छ, धेरै वर्षसम्म नसकिने खालका यज्ञ यागादि अनुष्ठानहरू, व्रतहरू, तपहरू गरेर सबै प्राणी मात्रको कल्याणका निमित्त
तपस्या गरेर बस्नु भएको छ ऋषिहरू, यज्ञ गर्नु भएको छ, पुराण श्रवण आदि कर्महरू गर्नु भएको छ। यस्ता ऋषिहरू को हुनुहुन्छ त यहाँ धेरै धेरै ऋषिहरूको नाम यहाँ लिनु भएको छ। असितो देवल पैल सुमन्तो पिपलायन सुमति काश्यप शैव जाबालेर भृगुरङ्गिराः। असित देवल पैल सुमन्तो पिपलायन सुमति कश्यप जस्ता ऋषिहरू, जावाली भृगु अंगिरा वामदेव सुतीक्ष्ण सरभङ्ग जस्ता ऋषिहरू, अनि पर्वत जस्ता ऋषिहरू हुनुहुन्छ। गौतम, मुद्गल, कौशिक, गालव, अत्रिव, शक्ति, द्वैपायन, कौडिन्य, जमदग्नि, भरद्वाज जस्ता, कर्कश, शौनक, शतानन्द जस्ता ऋषिहरू हुनुहुन्छ। अनि कस्ता कस्ता ऋषिहरू हुनुहुन्छ त? ऊर्ध्वबाहुर ऊर्ध्वपाद, एकपादश्च दुर्धर, उग्रशीलो जलाशी च, पिङ्गलो रिभुस्तथाः, पिङ्गलोत्री रिभुस्तथाः। त्यस्ता त्यस्ता ऋषिहरू हुनुहुन्छ। ऊर्ध्वबाहु, कोही हात उँभो गरेर तपस्या गर्ने, कोही एउटा पाउमा उभिनु भएका ऋषिहरू हुनुहुन्छ। कोही उग्रशील स्वभाव भएका हुनुहुन्छ भने कोही शान्त स्वभावका हुनुहुन्छ। त्यस्ता त्यस्ता ऋषिहरू हुनुहुन्छ। अनि ती ऋषिहरू सबैजना कस्ता हुनुहुन्छ त भन्दा एते शिष्य ब्रह्मिष्ठ वेद वेदाङ्ग पारगाः। आहा, कति सुन्दर कुरा। वेद वेदान्तका ज्ञाताहरू, वेद पढ्नु भएको छ, वेदान्त पढ्नु भएको छ, सबैमा पारङ्गत हुनु भएको छ शास्त्रमा। त्यस्ता आफ्ना शिष्यहरूका साथमा पनि विराजमान हुनुहुन्छ। त्यस्ता त्यस्ता ऋषिहरू, त्यो नैमिषारण्य भूमि त्यस्तो रहेको छ। अनि अर्को कुरा, लोकानुग्रहकर्ता र परोपकृतिशालिन पर प्रियरता शैव स्रोत स्मार्त परायणाः। कति राम्रो कुरा। उहाँहरूले के आफ्ना लागि यो कर्म गर्नु भएको हो त? ठुला ठुला यज्ञ यागादि अनुष्ठान, व्रत तप, योगाभ्यास आदि के उहाँहरूले आफ्नो कल्याणका लागि गर्नु भएको हो भन्दा होइन। कसका लागि त भन्दा लोकानुग्रहकर्ता रह, यो सबै संसारका प्राणी मात्रको कल्याणका निमित्त, सबैको कल्याणका निमित्त, परोपकारका निमित्त उहाँहरूले कर्म गर्नु भएको छ। यो अर्काका लागि हो। पर प्रियरता शैव, साधु सन्तको स्वभाव कस्तो हुन्छ त भन्दा आफूलाई दुःख कष्ट पर्यो भने साधु सन्तहरू कहिल्यै पनि विचलित हुनुहुन्न। तर अर्काको दुःख कष्ट देख्ने बित्तिकै कसो गरेर हुन्छ, उनीहरूको दुःख कष्टबाट उनीहरूलाई पार लगाउने कोसिस गर्नुहुन्छ। हामी चाहिँ केवल आफ्नो स्वार्थ सिद्ध मात्रै गर्छौँ, हामी साधारण मानवहरू। तर साधु सन्त महात्मा भनेको चाहिँ अर्काकै लागि उहाँहरूको सारा जीवन समर्पित हुन्छ। त्यस्ता साधु सन्त महात्माहरू त्यो नैमिषारण्य भूमिमा विराजमान हुनुहुन्छ। अनि नैमिषारण्यमा साध्य सत्रम कर्तुं समुद्यता, तीर्थयात्रा मदोद्दिश्य गेहा सुतोऽपि निर्गतः। र ऋषिमुनिहरू बसेर यज्ञ गर्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा सुतजी महामुनि पनि तीर्थाटन गर्ने क्रममा, तीर्थाटन गर्न, तीर्थ भ्रमण गर्न भनेर सुतजी महाराज जानुभएको थियो। र तीर्थ भ्रमण गर्दै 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 सुतजी महामुनि पनि त्यस क्षेत्रमा पुग्न लाग्नु भएछ। सुत ब्रह्मर्षि च प्रागात् यत्र संस्थे मनीश्वरा, तत सुतं समायान्तं रक्त बल्कलधारिणम्। रातो बल्कल वस्त्र धारण गर्नुभएका, बल्कल भनेका रुखका बोक्राहरू, त्यस्ता वस्त्र आदिहरूलाई धारण गरेर सुतजी महामुनि पनि त्यहाँ पुग्नु भएछ। अनि सुतजी महाराजको पनि अद्भुत स्वरूप रहेको छ, सुन्दर स्वरूप हुनुहुन्छ, तेजिलो स्वरूप रहेको छ। सर्वशास्त्रार्थ सारज्ञम सर्वलोक हिते रतम, जितेन्द्रियम जित क्रोधम, जीवन मुक्तम जगद गुरुम। सर्वशास्त्र का ज्ञाता हुनुहुन्छ उहाँ पनि। सबैको कल्याणका निमित्त आफ्नो जीवनलाई समर्पित गर्नुभएको छ। जितेन्द्रिय हुनुहुन्छ, क्रोधलाई जित्नु भएको छ। उहाँमा कहिले पनि क्रोध आउँदैन, रिसाउनुहुन्न कहिले पनि। र जीवन मुक्तम जगत गुरुम, र बाँचेकै बेला उहाँ मुक्त हुनुहुन्छ। अर्थात् उहाँमा नराम्रा कुरा कोही पनि छैन। जो व्यक्ति जिउँदै तर्दैन त्यो मरेपछि कहिले पनि तर्दैन सज्जन। त्यस्तै कारणले सुतजी कस्तो हुनुहुन्छ भन्दा उहाँ जीवन मुक्त हुनुहुन्छ। जीवन मुक्त हुनुहुन्छ। जो व्यक्तिले बाँचुन्जेलले सत्कर्म गरेर तर्ने कोसिस गर्दैन
स्वयं तर्दैन भने त्यो मरेपछि तरला भन्न सकिँदैन। त्यस कारणले गर्दा यहाँ सुतजीलाई उपमा दिनुहुन्छ ऋषिहरूले, जीवन मुक्त, उहाँ बाँचेकै बेला मुक्त स्वरूपमा विद्यमान हुनुहुन्छ। त्यस्ता हुनुहुन्छ। व्यास प्रसाद सम्पन्नम व्यासवद विगत प्रियम तम दृष्ट्वा शाश्वताय नैमिषेया मार्षया। र व्यासजीका परम शिष्य हुनुहुन्छ, व्यासजीका कृपा प्रसाद प्राप्त हुनुहुन्छ सुतजी महाराज। यस्ता सुतजी महाराज आइपुग्नुभयो। सम्पूर्ण ऋषि मुनिहरूले उठेर स्वागत गर्नुभयो। ठुला ठुला विद्वान ऋषिहरू हुनुहुन्छ, जुन ऋषिहरूको नाम लिनाले मात्रै हाम्रा सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। त्यस्ता ऋषिहरूले उठेर प्रणाम गर्नुहुन्छ। अनि त्यस पश्चात सबै ऋषिहरूले हात जोडेर भन्नुहुन्छ, सूत चिरञ्जीव भय भव भागवतो महान् अस्माभिः त्वासनं तेद्य कल्पितं सुमनोहरम्। हे सुतजी महाराज, हजुर धेरै वर्ष बाँच्नुहोस्, चिरञ्जीवी भएर बाँच्नुहोस्। किनकि हजुर जस्ता साधु सन्त महात्मा धेरै वर्ष बाँच्नुभयो भने संसारको कल्याण गरेर छोड्नुहुन्छ। तर दुष्ट व्यक्ति धेर बाँच्यो भने संसारलाई विनाशोन्मुख गरेर मात्रै मर्दछ सज्जन। त्यसका लागि सज्जनले धेर बाँच्नुपर्छ। तर संसार उल्टो छ, हेर्नु, संसारको नियम उल्टो छ। सज्जन व्यक्ति धेरै बाँच्दैन, दुष्ट धेरै बाँचिरहन्छन्। त्यसैले संसार आज विनाशोन्मुख रहेको छ। र त्यसैले हे सुतजी महाराज, तपाईँ जस्ता सन्त धेरै वर्ष बाँच्नुहोस्। हामी भगवानसँग प्रार्थना गर्दछौँ कि अनि अस्माभि त्वासनम तेद्य कल्पितम सुमनोहरम, हजुरकै लागि भनेर हामीले एउटा उच्च आसन, सुन्दर आसनको कल्पना गरेका छौँ। हजुर त्यो आसनमा विराजमान भइदिनुहोस् हे भगवान भनेर ऋषिहरूले प्रार्थना गर्नुहुन्छ। अत्रास्यतां महाभाग श्रान्तोऽसित्य वदन्तिजा ततस्तु सुपविष्टेषु सर्वेषु च तपस्विषु। हे सुतजी महाराज, अत्र आस्यताम, हजुर यहाँ आएर यो आसनमा बसिदिनुहोस् र हामी सबै ऋषिहरू हजुरबाट केही पाउने आशा लिएर आज यहाँ विराजमान रहेका छौँ भनेर भन्नुभयो। र त्यस पश्चात चाहिँ ऋषि आएर बसिसके पश्चात आसनमा बस्नुभयो सुतजी महाराज। सबैजना प्रसन्न हुनुभयो र ऋषिहरू पनि आफ्ना आफ्ना आसनमा बसिसक्नुभयो। गुरुलाई गएर प्रणाम गरेर, सुतजीलाई प्रणाम गरेर आफ्ना आफ्ना आसनमा सबैजना बस्नुभयो। बसिसके पश्चात ऋषिहरू भन्नुहुन्छ, सूत महाभाग भाग्यवानसि साम्प्रतम पाराशर्य वचाहारादम त्वं वेद कृपया गुरोः। हे गुरुदेव, आज हाम्रा अहोभाग्यले हजुर यहाँ आइदिनु हो। हेर्नुहोस् त, यो हाम्रो कति अहोभाग्य। साधु सन्त महात्मा भगवानका भक्त कोही घरमा प्रवेश गरिदिनु भयो भनेदेखि त्यो गृहस्थीको एउटा अहोभाग्य हो। र ऋषिहरू पनि भन्नुहुन्छ, हामी जस्ता ऋषिहरूको पनि अहोभाग्य हो। हजुर जस्ता विद्वान आइदिनु र हजुर त व्यास शिष्य शिरोमणि, व्यासजीका शिष्य मध्येमा उत्तम शिष्य हजुर हुनुहुन्छ। हजुरलाई हामी प्रणाम गर्दछौँ र संसारेस्मिन् न सारेतु श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करम स्वल्पम सारभूतम च यद भवेत्। हे गुरुदेव, अब यो संसारको सार तत्त्वको रूपमा हजुरका मुखारविन्दबाट हामी केही न केही सुन्न चाहन्छौँ, जान्न चाहन्छौँ। रि मानवको कल्याण के गर्दा होला, संसारको सार तत्त्व र हामी जस्ता संसार अर्णव मग्नानम पारदम सुबधम च यत, हामी जस्ता संसारमा डुब्न लागेका व्यक्तिहरू, भवसागरमा डुब्न लागेका व्यक्तिहरूलाई सटक्कसँग पार लगाएर परमात्मा समक्ष पुर्याउने केही माध्यम छ यदि भने हजुरले कृपा गरी बक्सियोस् हजुर भनेर अनि प्रार्थना गर्नुहुन्छ। अज्ञानतिमिरान्धानां नेत्रदानपरायण वद शीघ्रं कथासारं भवरोगरसायन। गुरुदेव, हामी कस्ता छौँ त भन्दाखेरि अज्ञानतिमिरान्धानां, हामी अज्ञानी छौँ। अनि अज्ञानी व्यक्तिलाई ज्ञानको प्रकाशद्वारा हजुरले मुक्त गराइदिनुहुन्छ भन्ने कुरा र ज्ञान रूपी नेत्र प्रदान गरेर हामी जस्ता निराएका व्यक्तिहरूलाई जगाइदिनुहुनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ। हजुरका मुखारविन्दबाट केही अवश्यमेव सुन्न पाउनेछौँ। कथा सार तत्त्वको रूपमा मानव कल्याणका निमित्त केही सुनाइदिनुहोस् गुरुदेव भनेर ऋषिहरूले प्रार्थना गर्नुभयो, हात जोड्नुभयो। र सूतजी महामुनि अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, शृण्वन्तु मुनयः सर्वे
यदुक्तं सुमनोहरम् आरावहं गतो विप्रा तीर्थम पुष्कर संगीतम। हे ऋषिमुनि हो, अहिले म यहाँ हजुरहरूका सन्निकटमा यो नैमिषारण्य पावन भूमिमा म आइपुगेको छु। तर मेरो यात्रा सुरु भएको धेरै समय भयो। हेर्नुहोस्, यात्रा सुरु भएको धेरै समय भयो। म यहाँभन्दा अगाडि सबैभन्दा पहिला मैले पुष्कर क्षेत्रबाट यात्रा प्रारम्भ गरेको थिएँ। पुष्कर क्षेत्र अत्यन्त मनोहर क्षेत्र, जहाँ पुष्कर तीर्थ रहेको छ। अहिलेको भारतको राजस्थानमा पर्दछ पुष्कर तीर्थ। त्यहाँबाट मैले यो प्रारम्भ गरेँ भनेर भन्नुहुन्छ। र स्नात्वा श्रित्वा ऋषीन् पुण्यान् सुरान् पितृगणानथ ततो प्रयातो यमुनां प्रतिबन्ध विनाशिनीम्। र त्यहाँबाट मैले यात्रा प्रारम्भ गर्दै गर्दै अनि यमुनामा म पुगेँ। यमुनामा गएर स्नान आदि कर्म गरेर तीर्थहरू भ्रमण गर्ने क्रममा काशी मुपा गम्य गयाम गत्वा ततः परम म काशी गएँ। अनि त्यस पश्चात गयामा गएँ। गयामा गएर आफ्ना पितृहरूको स्मरण आदि कर्म मैले गरेँ। पितृ नित्व तत्व बेणिम, अनि पितृहरूलाई तर्पण पिण्डदान आदि गरेर गयामा गएर अनि त्यस पश्चात म घुम्दै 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 कहाँ गएँ? ततः स्नात्वा च गण्डक्यां पुनः आश्रममा व्रजम। हेर्नुहोस् त, सुतजी महामुनि गण्डकी नदीमा आइपुग्नु भएछ। हाम्रै नेपालमा काली गण्डकीमा आएर शालिग्राम भगवानका दर्शनहरू गर्दै अनि त्यस पश्चात मैले गण्डकीमा गएर स्नान गरेँ र मलाई सारा पापहरू नष्ट भएको अनुभव मैले गरेँ भन्नुभयो। हेर्नुहोस्, कति सुन्दर कुरा छ। सुतजीले यहाँ सुन्दर तरिकाले वर्णन गर्नुभएको छ। अनि गण्डकीमा आएर स्नान गरेर त्यस पश्चात धेनुमत्यामहं स्नात्वा ततः सारस्वती तटे, धेनुमती नदीमा पनि स्नान गर्दै अनि सारस्वती तटे, सरस्वती नदीका किनारमा म पुगेँ। यहाँ सरस्वती शब्द जुन प्रयोग गरिएको छ, यो सरस्वती भनेको बागमती नदी हो। सरस्वती नदी अर्को भारतमा पनि रहेको छ, तर यो सरस्वती यहाँ जो नाम लिनु भएको छ, यो सरस्वती भनेको बागमती। बाग भनेकी वाणीकी देवी सरस्वती र सरस्वती नदी पनि भनिन्छ जुन नदीलाई। त्यसै कारणले गर्दा चाहिँ बागमती नदीमा आएर पनि सुतजी महामुनिले स्नान गर्नुभयो। त्यस पश्चात त्रिरात्र उषितो विप्रा ततो गोदावरीं गता। बागमती नदीका किनारमा म 3 रात्रिसम्म त्यहाँ बसेर अनि त्यस पश्चात म अगाडिको यात्रा प्रारम्भ गरेँ र जाने क्रममा म गोदावरी पुगेँ। कृतमाला नदी, कावेरी, ताम्रपर्णी जस्ता नदीहरूका किनारमा म भ्रमण गर्दै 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 गएँ। तथा चरणवती पश्चात सेतुबन्ध मथागतौं ततो नारायणं द्रष्टुं गतोऽहं बदरै वनम्। अनि म त्यस पश्चात घुम्दै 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 बद्रिकाश्रममा पुगेँ। बद्री नारायण भगवानको मैले दर्शन पाएँ। गएर मैले प्रणाम गरेँ। भगवान बद्री नारायण विराजमान हुनुहुन्छ। ततो नारायणं दृष्ट्वा तापसान् विवाद्य च नत्वा स्तुत्वा च तं देवं सिद्ध क्षेत्रमुपागतः। भगवान बद्रीनाथको दर्शन गर्दै गर्दै त्यस पश्चात म फेरि त्यहाँबाट भ्रमण गर्ने क्रममा धेरै धेरै तीर्थहरूको भ्रमण गर्दै गर्दै म लाङ्गा जङ्गलम देशमा साध्य हस्तिनापुर गो भवात्। म हस्तिनापुर क्षेत्रमा आइपुगेँ र हस्तिनापुर क्षेत्रलाई पार गरेर म गंगा नदीका किनारमा जब पुगेको थिएँ, त्यही अवस्थामा तत्र श्रोतम विष्णुरातो राज्यमुत्सृज्य जग्गिवान् गंगा तीरं महापुण्यं ऋषिभिर् बहुभिर्द्विजाः। राजा परीक्षितको राज्यस्थली हस्तिनापुर क्षेत्र र त्यो हस्तिनापुरका राजालाई परीक्षितलाई श्राप लागेछ। श्रृंगी ऋषिले श्राप दिनुभएछ, 7 दिनमा मर्ने श्राप लागेर अनि राजा परीक्षित चाहिँ गंगा नदीका किनारमा गएर बस्नु भएको रहेछ। र शुकदेवजी महामुनिले आएर परीक्षितलाई भागवत सुनाउँदै हुनुहुँदो रहेछ। म त्यही मौकामा पुगेँ। तत्र जगाम भगवान ब्रह्मभूत महामुनि। र म जुन दिन त्यहाँ पुगेँ त्यस दिनका परीक्षित राजालाई श्राप लाग्यो अरे भन्ने कुरा मैले सुने र परीक्षितले राज्य त्याग्नु भयो अरे भन्ने कुरा सुनेर अनि कहाँ हुनुहुन्छ त भन्दा गंगा किनारमा भनेर म पनि परीक्षित जस्ता धर्मात्मी राजाको दर्शन गर्नु पर्यो, एकचोटि भेट्नु पर्यो भनेर गंगा किनारमा पुग्दा ठुला ठुला ऋषि मुनिहरू आएर बस्नु भएको रहेछ त्यहाँ।
अनि ती ऋषिमुनिहरूका साथमा म पनि गएर बसेको थिएँ र बसेका अवस्थामा परीक्षितको कल्याणका निमित्त व्यास शिष्य महामुनि सुकदेवजी महामुनि आउनुभयो। त्यतिखेर मैले हेर्दा सुकदेवजीको स्वरूप कस्तो थियो। व्यासपुत्रो महातेजा सुकदेव प्रतापवान श्रीकृष्ण चरणाम्भोजे मनसो धारणाम ददत। व्यासपुत्र महातेजा, हेर्नु तेज पनि सानोतिनो होइन, महातेज अत्यन्त तेजिला ऋषि जसको तेज सूर्यको समान रहेको छ त्यस्ता सुकदेवजी महामुनि आउनुहुन्छ। अनि श्रीकृष्ण चरणाम्भोजे जसको मन भावना विचार कर्म व्यवहार सबै परमात्मा श्रीकृष्णका राधा कृष्णका चरणमा समर्पित भइसकेको छ। राधा कृष्णका परम भक्त हुनुहुन्छ उहाँ। तम षोडशाब्दम योगीशम कम्बुकण्ठम महोत्रतम महोन्नतम स्निग्धालकावृतमुखम गूढजत्रुम ज्वलोत्सवम। 16 वर्षको उमेर रहेको छ सुकदेवजीको। त्यतिखेर योगेश हुनुहुन्छ अनि लामो लामो खालको घाँटी छ, सुन्दर स्वरूप छ, त्यस्तो खालको शरीर अनि लामा हात छन्, घुँडा सम्मका लामा हात छन्, जसका जुन व्यक्तिका घुँडा सम्मका लामा हात हुन्छन् नि उभिँदाखेरि त्यो व्यक्ति धेरै भाग्यशाली हुन्छ। त्यो परमात्माको कृपा प्रसादै लिएर जन्मिएको हुन्छ भन्छ ज्योतिष शास्त्रले पनि। हेर्नु र त्यस्तो छ सुकदेवजी महामुनि। हेर्दाखेरि त्यस्ता हुनुहुन्छ। र धूली धूसर सर्वाङ्गम सुखम दृष्ट्वा महामुनिम मुनय सहसोतस्तुर्बद्धाञ्जलिपुटा मदा। र शरीरभरि धुलो लागेको छ, केटाकेटीहरूले जिस्काइरहेका छन्, निर्वस्त्र हुनुहुन्छ। अनि त्यस्ता ऋषिहरूलाई चाहिँ कति बाल बालिकाहरूले घेरेका छन्, जिस्काइरहेका छन्, नङ्गा बाबा भनेर जिस्काइरहेका छन्। त्यस्ता सुकदेवजी महामुनि आउनुहुन्छ। र आशयन कल्पयान चक्रो शोकायो व्रतमुत्तमम आशय दुर्मुनयों भोज कर्णिकाय सदाइव। र सबै ऋषिहरू जति पनि त्यहाँ गंगा किनारमा परीक्षितको कल्याणका लागि उपस्थित हुनुहुन्थ्यो, सम्पूर्ण ऋषिमुनिहरूले उठेर स्वागत गर्नुहुन्छ सुकदेवजीलाई। सुकदेवजी महामुनि आइपुगेपछि अत्यन्त ठुलो स्वागत गर्नुहुन्छ उठेर, किनकि आफूभन्दा मान्य व्यक्ति आइपुग्नु भयो भने उठेर स्वागत गर्नुपर्दछ। त्यस्ता सुकदेवजी महामुनिको पनि स्वागत गर्नुभयो। त्यहाँ त 100, 150, 200 वर्षका ऋषिहरू हुनुहुन्थ्यो होला, तर वृद्ध हुनुहुन्थ्यो। सुकदेवजी त केवल 16 वर्षको मात्रै हुनुहुन्थ्यो, तर उहाँमा ज्ञान वृद्ध हुनुहुन्छ, उहाँ तप वृद्ध हुनुहुन्छ, उहाँमा के छ भन्दा त्याग वृद्ध पनि हुनुहुन्छ, त्यागी हुनुहुन्छ। त्यसै कारणले स्वामीमा भन्दा धेरै सद्गुणहरू सुकदेवजीमा छन् भनेर ठुला ठुला ऋषिहरूले, तपस्वी साधु सन्त महात्माहरूले सबैले उठेर स्वागत गर्नुहुन्छ। र स्वागत गरेर अनि भन्नुभयो कि हे सुकदेवजी महामुनि, हजुर अब आसनमा बस्नुहोस्, उच्च आसनमा यहाँ भनेर आसन सबैले देखाइदिनु भयो। सुकदेवजी गंगाका किनारमा उच्च बालुवाको थोप्रो लगाएको आसन, अलि अल्गो आसन बनाइएको थियो, त्यो आसनमा गएर सुकदेवजी विराजमान हुनुभयो। तत्रोपविष्टो भगवान् महामुनि व्यासात्मजो ज्ञान महाब्धि चन्द्रमा पूजां ददत ब्राह्मण कल्पितां तदा रराज तारावृत चन्द्रमा इव। तत्रोपविष्टो भगवान महामुनि सुकदेवजी महामुनि विराजमान हुनुहुन्छ। चन्द्रमा जस्तो तेजिलो हुनुहुन्छ, व्यासजीका पुत्र हुनुहुन्छ। त्यस्ता सुकदेवजी महामुनि पूजाम ददत ब्राह्मण कल्पितम तदा, ती सबै ऋषि मुनिहरूले चाहिँ पूजा गर्नुभयो आसनमा बसिसके पश्चात। अनि सबै ऋषिमुनिहरू पनि बस्नुभयो। तर कस्तो देखिँदैछ अरे त्यहाँ, कस्तो शोभा छ त त्यस क्षेत्रको भन्दा रराज तारावृत चन्द्रमा एव, सम्पूर्ण आकाश मण्डलमा रहेका ताराहरूका बीचमा जसरी चन्द्रमा तेजिलो हुनुहुन्छ नि, त्यस्तै प्रकारले सम्पूर्ण ऋषिमुनिहरूका बीचमा सुकदेवजी पनि तेजिलो भएर विराजमान हुनुभएको छ। त्यस्ता ऋषिहरू र सुकदेवजी महामुनि आएर आसनमा बसिसके पश्चात ऋषिहरू सबैले प्रणाम गरेर बस्नुभयो। अब यहाँदेखि उता ऋषि अनि सुतजी महामुनिले यहाँदेखि उताका कथा प्रसङ्गहरू बताउनुहुन्छ र यहाँ आएर पहिलो अध्यायको महात्म्य कथालाई विश्राम गरिन्छ।
यहाँसम्मको कथा वर्णन गरिएको छ पहिलो अध्यायमा। अब यहाँदेखि उता के कस्ता कथाहरू आउँदा रहेछन् त्यो हामी भोलि 3 गते बिहानको सत्रमा हामी ती कथाहरूलाई श्रवण गर्नेछौँ र हजुरहरू समक्ष सबैजनालाई पुरुषोत्तम भगवानको कृपा सदा सर्वदा प्राप्त बनिरहोस् र यो पहिलो अध्यायको महात्म्य कथा प्रसङ्गलाई हजुरहरूले श्रवण गरेर अनि यसलाई लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ र सबैले चाहिँ सब्सक्राइब पनि गर्नुभएको छैन यदि भने सब्सक्राइब पनि गरिदिनु हुनेछ र हजुरहरू सबैको कल्याण होस्। हजुरहरू सबैलाई भगवान पुरुषोत्तम श्री राधा कृष्णका चरणारविन्दको भक्ति सदा सर्वदा प्राप्त बनिरहोस्, यही कामना पनि गर्न चाहन्छु। र हामी प्रत्येक दिन बिहान 6 बजे एक अध्याय महात्म्य कथा यसरी नै हामी श्रवण गर्न पाउनेछौँ भन्ने यिनै कामनाका साथमा उनै भगवान श्री पुरुषोत्तमका चरणमा सतत वन्दना गर्दै आजको पहिलो अध्याय कथाबाट बिदा लिन चाहन्छु। हरि ओम तत्सत्। ओम पुरुषोत्तमाय नमो नमः। नौमी नवघनश्यामं द्विभुजं मुरलीधरं लसत्पीतपटं रम्यं सराधं पुरुषोत्तमम्।